हाँसेपछि सबै हाँस्नुहुन्छ अनि फेरि म हाँसु होइन दोरी चल्छ क्या प्रश्न सोध्नु न दाइको त हाँसोकै इन्डिङ हुन्छ नि दाइले साङ्लो टु चाँडै बनाउँदै हुनुहुन्छ होइन त्यसमा चाहिँ तपाईँ खेल्नुपर्छ ल भन्ने वचन दिनुभएको छ होइन अब हेरौँ अब के हुन्छ अब सुइटेबल मलाई सुहाउने रोल होइन दाइले दिनुभयो भने सायद अब त्यो चलचित्रमा खेल्छु होला यो स्कुल जीवनदेखि नै हो होइन मैले चाहिँ अर्काको सिक गरेको अर्काको जस्तो नि भएन मेरो हाँसो बिर्से त्यो बिचको भयो क्या उडेर नि आइन्छ यहाँ गुडेर नि आइन्छ गफ गफ हुँदै जाँदा कुनै कुराले हाँसिन्छ म हाँस्दाखेरि अनि फेरि अरूलाई इम्प्रेस हुन्छ होइन अनि अरू हाँस्नुहुन्छ अरू हाँसेपछि फेरि म हाँस्छु होइन अनि त्यो कारणले चाहिँ अब रिटर्न हुन्छ क्या अब ओरोदोरो दोहोरी चाहिँ चलिरहन्छ क्या मनोरञ्जन सूचना र सकारात्मक सोचको प्रतिबिम्ब एचकेट्युब नेपाल अनलाइन टेलिभिजन नमस्ते दर्शक महानुभावहरू यहाँहरू सम्पूर्णलाई स्वागत छ एचकेट्युब नेपालमा म हो टिका आज भने हामीसँग एकजना गेस्ट हुनुहुन्छ जो गेस्ट चाहिँ यहाँले धेरै नै देखिराख्नु भएको छ पछिल्लो समय सोसियल मिडियातिर यहाँले युट्युब च्यानलतिर धेरै नै देखिराख्नु भएको छ विशेष गरी उहाँ लोक गायक हुनुहुन्छ तर पछिल्लो समय उहाँको हाँसोले चाहिँ संसारलाई नै हँसाइरहेको छ सम्पूर्ण जो नेपाली भाषीहरू हुनुहुन्छ नेपाली बुझ्नुहुन्छ उहाँहरूलाई एकदमै धेरै उहाँले इन्टरटेनमेन्ट गराइरहनु भएको छ हामीसँग हुनुहुन्छ कृष्ण रावले रेउले दाई हुनुहुन्छ उहाँसँग हामी छोटो मिठो रमाइलो कुराकानी गर्नेछौँ आउनु सबैभन्दा सुरुमा म दाईलाई स्वागत गर्छु दाई यहाँलाई स्वागत छ धन्यवाद र मेरा भगवान् दर्शकसँग एउटा जोड्ने अवसर दिनुभयो होइन सम्पूर्ण दर्शक श्रोताहरूलाई नमस्कार र युट्युब एचके ट्युब नेपाललाई चाहिँ धन्यवाद दिन चाहन्छु आरामै हुनुहुन्छ आरामै छु पछिल्लो समय मेला महोत्सवतिर दाइ एकदमै धेरै कुदिराख्नु भएको छ अहिले के कस्तो भइरहेछ अब अहिले विश्वको एउटा समस्या भनौँ होइन अब कोरोना भाइरस अब यो कारणले चाहिँ अब भनौँ न हुलमुलमा नजाने अब सार्वजनिक ठाउँमा धेरै मान्छेहरूको भएको ठाउँमा नजाने भेला पनि नहुने होइन भन्ने अब सूचना नेपाल सरकारले पनि गरेको छ अब त्यो त्यसको असर अब हामीलाई पनि परेको छ अब अहिले मेला महोत्सव बन्द भइसक्यो होइन जम्मै पोस्टपोन छन् अब कुनै क्यान्सल भयो कुनै चाहिँ पछिलाई सरिएका छन् होइन अब फुर्सदै भनौँ अहिलेलाई चाहिँ अब भनेपछि यो कोरोनाले गर्दा दाइलाई अलिकति प्रोग्रामतिर जान चाहिँ अप्ठ्यारो अब प्रोग्रामहरू रोकियो त्यही भनौँ सबैलाई हो दाइ अनि पछिल्लो समय दाइको अलिक धेरै चर्चा पनि भइरहेछ मिडियातिर कस्तो लाग्छ दाइकोलाई विशेष गरी अब पछिल्लो क्रममा मेरो हाँसोलाई लिएर चाहिँ अब धेरै चाहिँ चर्चा परिचर्चा होइन अब भएको छ अब खुसी लाग्छ अब म स्पेसल्ली चाहिँ म गाएको हो होइन अब मेरो पेसा चाहिँ गाउने कलाकारिता हो होइन अनि प्लस अब हाँसोबाट चाहिँ चिन्नुहुन्छ कतिले होइन अब खुसी नै लाग्छ अब हाँस्नु हँसाउनु राम्रै कुरा त हो नि होइन महोत्सवतिर पनि दाइलाई धेरै चाहिँ होइन गीत भन्दा पनि हाँसो हेर्दा चाहिँ झन् धेरै दर्शकहरूलाई होइन त्यो हाँस्दा हाँसै लड्ने गरी नै हँसाइदिनुहुन्छ कि त्यही त अब पछिल्लो क्रममा चाहिँ स्टेजमा पनि हाँस्न चाहिँ बाध्य बनाइएको छ होइन अब हाँसो सुन्नेहरूले अब हाँसो चाहियो भन्नुहुन्छ अनि स्टेजमा अब कार्यक्रम उद्घोषकले केही चाहिँ चुट्किलाहरू भनेर हँसाउनुहुन्छ अनि म चाहिँ हाँस्छु हाँसेपछि सबै हाँस्नुहुन्छ अनि फेरि म हाँस्छु होइन दोरी चल्छ क्या कुरो घाँस त्यो हो क्या प्रश्न सोध्नु न क्वेसन गर्नु क्या
दाइको त हाँसोको इन्डिङ हुन्छ नि भालेको सङ्केत होला क्या पछिल्लो समय विराज भट्टसँग पनि भेट भएको थियो होइन म सबमा तपाईँहरूको भेट भएको थियो त्यो भिडियो पनि मैले हेरेको थिएँ है हजुर हजुर उहाँले चाहिँ तपाईँको एकदमै धेरै प्रशंसा गर्नु कुराकानी गरौँ क्या हाँस्दा हाँस्दै कोरोना सर्ला भन्ने पिर भयो दाइ यो हाँसो पछिदेखिको हो कि पछि भनौँ न अलिक पछाडि उत्पन्न भएको के हो यो स्कुल जीवनदेखि नै हो होइन मैले चाहिँ अर्काको सिक्यो गरेको अर्काको जस्तो नि भएन मेरो हाँसो बिर्से त्यो बिचको भयो क्या दाइ विशेष गरी यो कमेडी फिल्डमा हेर्ने भनेदेखि होइन जजहरूलाई पनि कमेडी हजुर जुन हामीले विदेशतिर होस् या नेपालमा पनि नेपालमा चाहिँ भर्खरै मात्रै रियालिटी सोहरू आउँदैछ कमेडी रियालिटी सोहरू विशेष गरी यो कमेडी जनराको होइन रियालिटी सोमा जज चाहिँ दाइलाई राख्नुपर्छ जस्तो लाग्छ कि हो नि अनि म हाँस अब कमेडियनहरूले हँसाइहाल्थेँ होइन अनि म हाँसिहाल्थेँ होइन त्यसतिरको रियालिटी सोहरूमा हेर्ने हो भने चाहे कमेडी फिल्डदेखि बाहिरकै मान्छे होस् तर राम्रोमा हाँस्ने मान्छेलाई चाहिँ जज बनाएर राखिन्छ होइन हाँस्नकै लागि भए पनि यो अवसर अब यो अवसरको लागि सिफारिस गरिदिनु होला हजुरलाई म अनुरोध गर्न चाहन्छु ल ठिक छ यो सँगसँगै फेरि पनि हामी हाँस्ने नै छौँ दाइ अब एउटा लोक गायक हुनुहुन्छ होइन हजुर एउटा हाम्रो दर्शकहरूको लागि गीत सुनाउनु पर्दा अब नयाँ गीत सुनाऊँ अब एउटा चाहिँ मैले भिजिट नेपाल 2020 त क्यान्सल भइसक्यो होइन राज्यले क्यान्सल गरे पनि र यो गर्नु हामीले आफ्नो आफ्नो ठाउँको अब चाहिँ गीत गाउन जरुरी छ होइन अब त्यही अनुसारले मैले चाहिँ एउटा परिवेशको पोखरा र चितवनको बयान गरेर चाहिँ एउटा गीत निर्माण गरेको थिएँ त्यो चाहिँ आउँदैछ होइन त्यो सुनाउन चाहन्छु है उडेर नि आइन्छ यहाँ गुडेर नि आइन्छ आयो भने पोखरेलीको चोखो माया पाइन्छ पोखरामा आऊ पोखरामा आऊ फेवाताला घुम्न जाउँला त्यतै माया लाउँला ए फेवाताला घुम्न जाउँला त्यतै माया लाउँला बरी ल यस्तै टाइपको थियो एकदम मिठो गीत सँगसँगै तपाईँको हाँसो त्यस्तै मिठो होइन तपाईँले भन्नुभयो कफी गरेँ भनेर भन्नुभयो हाँसो चाहिँ मैले अरूको पनि हेरेर मैले सिकेको हो भन्नुभयो विशेष गरी वर्ल्डमा सबैभन्दा बेस्ट तपाईँको कसको हाँसोलाई लिनुहुन्छ त तपाईँलाई को कसले हाँसेको ज्यादा मनपर्छ अब त्यस्तो हाँसो हेरेर चाहिँ मैले जजमेन्ट त अहिलेसम्म गरेको छैन अलिक गाह्रो हो अब केटा मान्छेलाई केटी हाँसेको मनपर्छ होइन छोरी मान्छे होइन त्यही नै हो कतिको गर्व लाग्छ आफूलाई नै यस्तो हाँसो हाँस्दाखेरि चाहिँ गर्व गरौँ कि के गरौँ अब चिन्ता गरौँ होइन कहिलेकाहीँ चाहिँ यसो मान्छेहरूलाई डिस्टर्ब हुन्छ कि जस्तो पनि लाग्छ होइन अब हाँसोको ब्रेक लाग्दैन हाँसोको ब्रेकै हुँदैन नि त होइन गीत रोक्नु भने चाहिँ रोक्न सकिन्छ होइन हाँसो त रोक्न सकिँदैन होइन एकदमै गाह्रो छ क्या Ah
गाह्रो होइन तपाईँले अहिलेसम्म हँसाएमध्ये होइन कति धेरैसम्म हँसाउनु भएको छ तपाईँले? मतलब मैले एउटा भिडियोमा देखेको थिएँ, तपाईँले हँसाउँदाखेरि एकजना मान्छेलाई बोकेरै लानु परेको अवस्था पनि। अब के हुन्छ भने म हाँस्छु कुनै कुराले हाँस्छु होइन, अब हाँसिन्छ नि त होइन, गफगाफ हुँदै जाँदा कुनै कुराले हाँसिन्छ, म हाँस्दाखेरि अनि फेरि अरूलाई इम्प्रेस हुन्छ होइन, अनि अरू हाँस्नुहुन्छ, अरू हाँसेपछि फेरि म हाँस्छु होइन, अनि त्यो कारणले चाहिँ अब रिटर्न हुन्छ क्या, अब ओरोदोरो दोहोरी चाहिँ चलिरहन्छ क्या। अब त्यही त्यो कुराले चाहिँ भनौँ न त्यो कुराले चाहिँ अलि लामो समय जान्छ। हो हो, पछिल्लो समय दाईको गीतहरू पनि त्यति नै राम्रोहरू आइरहेछ होइन। हजुर, गीत सँगसँगै अहिले त अघि भनिहाल्नु भयो दाईले होइन, यो मेला महोत्सव यो कोरोनाले गर्दाखेरि रोकिरहेको छ। अब आज हामी पनि ट्याक्कै एउटा रेकर्डिङ स्टुडियोमा पनि भेट भएको थियो, के भइरहेछ त तपाईँको गीतहरू आउने क्रम के छ? अब त्यही त, अब एउटा कलाकारले सिर्जना गर्ने, गीत निर्माण गर्ने फुर्सदको समयमा आफ्ना नयाँ सिर्जनाहरू गर्ने होइन, अब त्यही क्रममा अब मैले पनि केही गीतहरू रेकर्ड गर्दैछु होइन, अब चाँडै दर्शकहरूले सुन्न पाउनुहुन्छ हेर्न पाउनुहुन्छ होइन, त्यही नै हो। अब त्यही सिलसिलामा अब अहिले यो मारुनी रेकर्डिङ स्टुडियो होइन, यो उत्तर ढोकामा मैले हजुरहरूलाई दुःख दिएँ यहाँसम्म बोलाएर होइन, एकदम भेट हुन पाउनु पनि एउटा लागि राम्रो, किनभने दाइलाई भेट्ने इच्छा पनि थियो। दाइले यही हाँसोलाई लिएर चाहिँ कुनै गीत बनाउँदै हुनुहुन्छ छैन, यही हाँसोलाई चाहिँ म चाहिँ अब चाहिँ सोच्दैछु, अब मेरो हाँसो मिसाएर केही गीत गर्ने हो क्या। त्यो दर्शक श्रोताको सल्लाह पनि चाहन्छु, अब हाँसेर कसरी गाउने होइन, कानेर मिसाउने हाँसो होइन, त्यो चाहिँ रन बोल्नु, हाँस्न चाहिँ हाँस्ने, हाँस्न मिसाउने, तर कहाँनिर हाँस्ने, अब हाँस्नलाई त फेरि केही त खुराक त चाहियो होइन, अनि गीत गाउँदाखेरि कसरी हाँस्ने, अनि त्यो चाहिँ एकदमै मलाई चाहिँ अहिले चाहिँ दर्शक श्रोताहरूको चाहिँ विशेष गरी सल्लाह चाहिँ चाहिएको छ क्या, कहाँनिर घुसाउने। आज एउटा ट्राई गरौँ त दाई, दाईकै कुनै गीतलाई हाँस्दै गाउँदाखेरि कस्तो सुन्ने होला प्रतिक्रिया? त्यो त गाह्रो हुन्छ क्या होइन, अनि गीत गाउने, अब केही टुक्काहरू हाँस्ने, कमेडी टुक्काहरू भनेर फेरि हाँस्ने, अनि गीत सुरु गर्ने, अब त्यही सोचिरहेको छु अब के हुन्छ कि, अब हेरौँ। अब विराज दाईले भन्दै हुनुहुन्थ्यो है, तपाईँ चाहिँ एउटा राम्रो कलाकार, तपाईँलाई राम्रो तरिकाले सदुपयोग गर्यो भने धेरै राम्रो हुन्छ भनेर चाहिँ तपाईँलाई सल्लाह सुझाव पनि दिनुभएको थियो। हजुर हजुर, विराज दाईलाई पनि तपाईँले होइन आँसु नै झर्ने गरी हँसाउनु भएको थियो होइन। अब त्यही हाँसोले गर्दा दाई चाहिँ दाईसँग चाहिँ अहिले एकदमै आत्मीयता पनि छ होइन, अब कम्तीमा दिनमा एकचोटि फोन गर्ने, फोनमा कुरा हुने होइन, अब हुन्छ। अब मलाई लाग्छ दाईले साङ्लोटु चाँडै बनाउँदै हुनुहुन्छ होइन, त्यसमा चाहिँ तपाईँ खेल्नुपर्छ ल भन्ने वचन दिनुभएको छ होइन, अब हेरौँ अब के हुन्छ। अब सुइटेबल मलाई सुहाउने रोल होइन दाईले दिनुभयो भने सायद अब त्यो चलचित्रमा खेल्छु होला। हजुर, त्यसमा पनि विशेष गरी हाँसो कमेडियन अब त्यही होला, उहाँ चाहिँ हाँसोबाटै प्रभावित भए हुनाले अब त्यही हाँस्नकै लागि होला होइन, दाईलाई यहीँबाट गीत गाउनु पनि दिनु है भन्छु। लास्टमा तपाईँले जुन फ्युजन निकाल गर्नु भएको छ नि, खोक्न हुँदैन भन्छन् होइन, हाँस्न पनि हुन्न कि के हो त्यो जुन आ भनेर त्यो लास्टमा गर्नुहुन्छ नि, त्यो पछाडिबाट प्लस भएको हो कि पहिलेदेखि नै त्यस्तै थियो? मैले चाहिँ लास्ट अलिक पछिल्लो इन्टरभ्यूहरूमा चाहिँ मैले सुन्दै आएँ त्यो, यो कतिखेर आउँछ कतिखेर आउँदैन त्यो हाँस्दै जाँदा होइन, अब त्यो लामो हाँसो बिसाउने हो कि जस्तो लाग्छ, चौतारो क्या। घरमा कहिले काहीँ होइन, घरमा ठाकुर ठुकठुक पर्दा आसोले नै पकाउनु भएको छैन है। अब दाइ यहाँभन्दा अगाडि बढ्न सक्ने अवस्था पनि
बढाउन बढाउ अन्तिम अन्तिम पनि छौ है के भन्नुहुन्छ दर्शकहरूलाई दर्शक श्रोतालाई अब सबै कलाकारले भन्ने एउटै भाषा नेपाली गीत सङ्गीतलाई माया गरौँ होइन कलाकारलाई माया गरौँ त्यो कलाकारको धेरै कलाकारको भिडमा कृष्ण रेले पनि छ होइन कृष्ण रेलीलाई विशेष गरी माया गरिदिनुहोस् भन्न चाहन्छु मेरो युट्युब च्यानल पनि छ होइन र अन्तिममा जाँदा जाँदै अब केही हाँसु होइन केही ठट्टा केही कुराहरू जानकारी गराउने दर्शकसम्म पुग्ने एउटा ब्रिज पुल भनिदिनु भयो होइन त्यसको लागि चाहिँ एचकेयु ट्युब नेपाललाई चाहिँ धेरै धेरै धन्यवाद विशेष स्पेसली हजुरलाई अनि क्यामेरा पर्सन हाम्रो सरलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु भन्ने कुरा रह्यो त्यो हल्लिरहेको छ धन्यवाद थ्याङ्क यू सो मच